Namaste. हेलो नमस्ते. भ्लग नहालेको धेरै भएछ, बहाना खोजिरहेको थिएँ के गरेर चाहिँ भ्लग हालौँ भनेर. आज चाहिँ त्यो बहाना भेटियो. आजको मेरो भ्लग स्पेसल छ. आज तपाईँले काठमाडौँदेखि झापासम्मको हाम्रो यात्रा देख्न पाउनेछ, रमाइलो हुनेछ, विशेष व्यक्तिहरू हुनेछ यो भ्लगमा. हाम्रो यो यात्रा चाहिँ हो गोल्डन ओक कमेरी यात्राको, र म चाहिँ अहिले जडीबुटी चोकमा छु, आइपुग्न आँटेँ. अनि अब अन्य हाम्रो दाईहरू जम्बो टोली छ, को को हुनुहुन्छ भन्ने कुरा चाहिँ अब भ्लगमा म विस्तार देख्न जानेछु. हेर्नुहोस्, रमाइलो हुनेवाला छ. नेपाल भाइ दाजु, गुड मर्निङ. हाम्रो को को टोली भेट भइसक्यो दाइ? वाओ, सुरेन दाईसँग धेरै पछाडि सँगै यात्रा गर्ने अवसर पायो. दादा गुड मर्निङ. नमस्ते मेरो दादा. गुड मर्निङ दादा. धेरै पछाडि प्रदेश प्रदेशमा गायत्रा पछाडि फेरि दाईहरूसँग नेपाल टुर गर्ने अवसर पायो. क्या गजब दाईका रमाइला रमाइला किस्साहरू यहाँ हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ. लभ यु दाई. गोल्डन ओक कमेरी यात्राको यात्रा सुरु भइसक्यो. गाडीमा हामी चढिसक्यौँ. गाडीभित्र को को हुनुहुन्छ भन्ने कुरा चाहिँ अब देखाउँछु. दादा दादा के छ खबर? अनि धेरै पछाडि चाहिँ दाईसँग यसरी प्रोग्राम गर्न पाइएको छ. धेरै पछाडि के पहिलोपटक नै दाईसँग स्टेजमा यसरी स्टेजमा सेयर गर्न पाइएको छ. पहिलोपटक भयो मेरो सुमनसँग चाहिँ. अहिले पछिल्लो समयको एकदम जल्द बल्द कमी सुमन मेरो भाइ. थ्याङ्क यू दादा. त्यो गाडीमा हामी साह्रै नजिक थियौँ र खुसी लागेको थियो एकदम. र सुमनलाई मैले एक ताल फोन गरेँ, दाई सिद्ध दाईले भने दादा यो टुर कहाँ कहाँ हुन्छ, के के हुन्छ भनिदिनु न. हामी आज तपाईँ हिँड्दै बिर्तामोड भोलि हाम्रो सो बिर्तामोड, पर्सि शनिबार दमक, आइतबार इटरी, सोमबार विराटनगर, अनि मङ्गलबार धरान. कस्तो छ यात्रा है? पुरो फर्स्ट टाइम होइन. होइन, बर्दिवासमा भात छिटो हुन्छ, बाउबाकोमा गएर खाँदा फ्रेस खान पाइन्छ. बाउबाकोमा होइन, गौतमकोमा टाइम लाग्छ, अलिक सोफेस्टिकेट हुन्छ. बाउबाकोमा फ्रेस खाना हुन्छ क्या बाउबाकोमा होइन. खाजा पानी भइसक्यो, यात्रा जारी छ. अघिसम्म झारकै जो गर्दै हुन्थ्यो, अहिले दाइ के भयो? झारदेखि धेरै कि सिट खाली हेर्नुहोस् ठाउँमा आइपुग्यो. भित्र फुटेज देखाउनु सकिएन किनकि कोही वाक्नै कोही सुत्नै भएको हुनाले देखाइएन फुटेज. यहाँ चाहिँ हामी एउटा बाइक भेटियो के भन्ने, त्यो एउटा चाहिँ सर्वाधिक महँगो बाइक रहेछ, 25 लाख. यस, उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको छ अनि खाना खाँदाखेरि भेट भयो. सबैले ट्राई मारिरहेको छ उहाँको बाइकमा, मामा घोडामा भान्जा कि भन्ने सुन्नु भएको छ भने यही हो.
जिद्दै कस्तो रहेछ यो यो हामीलाई काम दिनु दादा यो यो जानु भन्नुहुन्छ मैले होइन भयो पर्दैन ल बिरेन सर खुसी लागेको अच्छा सोखिन हजुर हाम्रो जनपर्ने पछि सो हुन्छ भेटौँ है ल शुभयात्रा ए ल गजब यहाँ आएर बाउकोमा खाना खाइयो त्यस पछाडि यो यसमा चढ्यो यस्तो गरियो तर चढ्दाखेरि अगाडि डकिँदैन रहेछ गाडी चलायो भन्दा पनि डेन्जर रहेछ भन्दै आजको चाहिँ हाम्रो हाम्रो गाडी यतापट्टि छ हामी छौँ अहिले कहाँ धनुषा लालगढ यो अब हामी भैकटर खाने सल्लाह भयो यहाँ एक्कासी काठमाडौँभन्दा महँगो भयो नि दाजु हजुर मेरो ब्लग झिकझ्याक भइरहेछ अहिले हामी दमकमा छौँ बिर्तामोडको कार्यक्रम सकियो बिर्तामोडको कार्यक्रम रमाइलो भयो देखाउन पाइएन किनकि मेरा फुटेजहरू हराए गायब भए अहिले चाहिँ हामी दमकको प्रोग्रामको लागि जाँदैछौँ एकदम रमाइलो भइरहेछ गोल्डन ओक कमेरी यात्रा गाडी म देखाउँछु आजको आज दमक भोलि इटरी पर्सि विराटनगर अनि निको पर्सि धरान बिर्तामोड सक्यो होइन दाइ निरज दाई बिर्तामोडै सम्झिरहनु भएको छ हिजो बिर्तामोड सकेर आएको आज दमक झापालीहरूप्रति उहाँको मन राम्रो नै छ यस म अगाडिपट्टि देखाउँछु हाम्रो आदरणीय दाईहरूलाई सुरेन्द्र दादा के छ तपाईँको भनाइ दमकको विषयमा के भन्न चाहनुहुन्छ दमकमा एकदम चमक छ आज साँझ चमक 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 बाल्नु चमक छ किनभने दमकमा सुरेन्द्र किसिमको साग छ जित नेपाल हुँदै छ शिवशङ्करी दाल छ जितेन्द्र छ राधिका छ कृष्ण छैन दमकमा जिन्दै यो तपाईँको कति पटक हो दमक यादै छैन होला नि केपी बालाई थोरै सम्बोधन गरिदिनु न यहाँबाट एकदम शुभकामना छ राम्रो ब्याडमिन्टन खेल्नु मात्रै होइन शिव दाई दमकमा रौनक पनि छ चमक पनि छ दमकको यात्रा सयौँचोटि यात्रा गरिरहेका छौँ होइन यो अति राम्रो सुन्दर ठाउँ हो सुन्दर नगरी हो होइन त्यो उचाल्न त हुन्थ्यो तर मेरो एउटा उचालेपछि छोडिदिएन मैले तयारी चलिरहेको छ है दमकमा चाहिँ के आयो भेनु यो हाम्रो अघोषित ट्राफिक मामा हुनुहुन्छ यहाँ अघोषित ट्राफिक मामा इन्टरनेसनल मामा तयार हुनुहुन्छ दमकमा बवाल गर्नको लागि के बस्ने हो हाम्रो भाइ दक्षिण गेट के गर छान्नट्या अहिले स्टेजमा गएर छान्नु नि स्टेजमा चाहिँ छान्नु क्या तपाईँ के छारेको छारेको
केही टिप्स छैन सुरेन दा, यो उल्टी आयो भने के गर्ने त? स्टेज चाहिँ हाम्रो यहाँ रहेछ है, स्टेज यहाँ छ। काठमाडौँ फर्किने विचार छैन? काठमाडौँ फर्किने विचार छैन? दमकको इभेन्ट हाम्रो सकियो, अब हामी जाँदैछौँ होटल। आजको प्रोग्राम कस्तो भयो? आज कार्यक्रम ज्यादै राम्रो हो। मिलन्दी जोक सुन्नु सबैले ध्यान दिएर। अनि दिदी कन्टिन्यू अनि कहिले जबसम्म यो करेक्ट राम्रो तरिका मिलन दिदीको एउटा यस्तो बेस्ट जोक भन्नुहुन्छ ल, त्यो वाला गाउँ। एउटा गाउँको चाहिँ एकदमै हिरो होइन, भनौँ न हाम्रो सुमनजी जस्तो है, होइन सबैले वाह वाह गर्ने केटा चाहिँ उसले एकदम अलिक अलिअलि गाउँ थियो अरे होइन, अनि उसलाई चाहिँ एक दिन चाहिँ त्यहाँ ठुलो गाउँमा कार्यक्रम भएछ, सबैले केटाहरू उचालेको होइन, कहिले आज स्टेजमा गाउनै पर्छ भनेर होइन, अनि गाउनै पर्छ भनेपछि चाहिँ लक्की छ भनेर तयार भएछ। अब उसको नाम अब आउँदैछन् तपाईँको बिचमा फलाना भनेपछि ताली आएछ होइन, आएछ त्यो केटाले के गीत गाउने भनेको, त जुन गीत गाउन आँटे त्यसको सबै बिर्सेछ उसले, होइन नर्भस हुन्छ नि त कहिले कहिले, अब ट्र्याक त रोकिँदैन हेर्नु होइन, ट्र्याकमा त टाइममा गाउनु पर्छ नभए त खुसिहाल्यो त्यहाँ, अनि उसले चाहिँ अब गीत तयार पारेको थियो घुम्तीमा नहो, उसले घुम्तीको पहिलो शब्दै बिर्स्यो होइन, स्टेजमा चढ अब के गरौँ त, अब त ट्र्याक समात्ने बेला भइसक्यो गीत होइन, लास्टमा गएर अति भएर उसले चाहिँ दिमाग त्यसलाई लगाएर चाहिँ के गरेको त्यस्तो भनेर चाहिँ गायो। मिलन नेवार एकल जोक साँझ कमेडी यात्रामा हिँड्दा हिँड्दा दिदीबाट आज चाहिँ चौथो दिनमा आएर जोक सुन्न पायो। मिलन दिदीलाई एकचोटि जोरदार ताली। ब्लगको कम्पिटिसन निरज दाइ र मेरो छ जाउँदै। जय भगवान गुरु गणेश जी, जय कुमार जी, जय माँ गंगे, जय माँ पार्वती, जय शिवजी, जय माँ लक्ष्मी माता, जय महा सरस्वती, जय माँ दुर्गा भवानी, जय माता आलोक निरंजन, जय पिता, जय नाट्यश्वर भगवान, जय नाट्यश्री माता रामचंद्र सीता लक्ष्मण बजरंगबली श्री हनुमान भगवान श्री कृष्ण राधिका दक्षिण काली माता, जय माँ श्री सुखाली माता परमेश्वरी माता सूर्य नारायण छठी माता विश्वकर्मा प्रभु देवराजेंद्र सत्य साई बाबा श्रीडी साई बाबा प्रेम साई बाबा संजय साई बाबा गुरु गोरखनाथ निर्मल बाबा भगवान श्री कृष्ण राधिका आकाश भैरव उन्मुक्त भैरव काल भैरव बटुक भैरव पाल भैरव जय माँ काली माता भूमि माता कार्य विनायक गणेश जी हनुमान हनुमान जी शंकरा देवी माता कल्की माता अष्ट चिरंजीवी सप्त ऋषि मेरे आशीर्वाद व्यास ऋषि पराशर ऋषि धनंजय ऋषि गुरु काली
माता गुरु गोरखनाथ प्रमात्म श्री कृष्ण राधिका परम ब्रह्म दुर्गा भनी जनी माता आलोक निरंजन जय शिव बाबा नमस्ते जय माँ बंगलामुखी माता जय माता मनकामना माता मैती देवी माता बिंदावासिनी माता चुरियामयी माता महागड़ी मई माता प्रांचो भगवती माता सांगा भगवती माता विधानशोक नारायण क्षेत्रपाल महाकाल थानी महाकाल मामतिका भीमचंद नवलपुर भीमचंद दुलखा भीमचंद सुनमती माता बागलुंग भगवती जय काली माता अलाम देवी भगवती माता भेदकोट काली माता खेलांग काली माता पाताल देवी माता राधा दाम बराय नमो काली गंडी माता कांची बराय माता साईली बराय माता गुणादी बराय माता छाप बराय माता ढोल बराय माता ताल बराय माता मूल बराय माता अकला देवी माता थानी माई माता तातोपानी माता भद्रकाली माता भूमि माता कालींचोक भगवती माता कालीनाग माता कर्णाली जलदेवी माता गुप्तेश्वर महादेव गलेश्वर महादेव जलेश्वर महादेव चतुर्भुजेश्वर महादेव कुशेश्वर महादेव डोलेश्वर महादेव तौलेश्वर महादेव तिलेश्वर महादेव बसंतेश्वर महादेव कंठेश्वर महादेव मंगलनाथ बाबा शंभुनाथ बाबा छिरेश्वर नाथ टूटेश्वर नाथ सर्वेश्वर महादेव सर्वेश्वर श्रीमद भगवान नारायण भगवान विष्णु देवी प्राण शिव प्राण गुहेश्वरी माता सर्वेश्वर बजरंग बली श्री हनुमान मुक्तिनाथ बाबा कल की माता शनिदेव महाराज गुराली कंठ भगवान स्थानीय माता परमेश्वरी माता दक्षिण काली माता अष्ट चिरंजीवी सप्त ऋषि मिंग को आशीर्वाद व्यास ऋषि पराशर ऋषि धनंजय ऋषि गौतम बुद्ध पाव पाठीवारा माता पाठीवारा माता कमा काली माता दंत काली माता विजय सुबा भगवान ब्रह्म क्षेत्र भगवान राजा रानी मंदिर कंकालिनी भगवती जमा काली का माता छिन्नमस्ता माता अग्निशायर कृष्ण सावरम पंचधुरामाई माता राधेवी माता गिरजामाई माता सोनामाई माता कमलामाई माता शेती देवी माता हजारीमाई माता रेखामाई माता कारक बाबा गद्दाली बाबा मलंग बाबा पौराई बाबा सफाईमाई माता चिमनीमाई माता चिमनीबाई माता कोई भार माता आमो देवी माता मौसमी माता सिद्धनाथ बाबा बहुदुरमाई माता पाली भगवती माता मालिका देवी माता दाऊनी देवी माता सुपा देवाली माता बागेश्वरी माता स्वर्गदारी माता दुर्गा माता शैलेश्वरी माता सुरमा देवी माता मसा देवी माता जलपा देवी माता भवर भवानी माता ललई बाबा जगन्नाथ बाबा ठाकुर बाबा सीता बाबा प्रभु मौला काली का थाना वैष्णवी देवी माता जानकी माता चमेली माता सरलाई माता जल देवी माता भुवनेश्वरी माता शिवदाईले चाहिँ सबै देवालयका सम्मान के भगवानको नाम लिँदाखेरि मन राम्रो भएर पुग्छ क्या उहाँहरू चाहिँ राम्रो मान्छे अनुहार हेर्नुहोस् एकचोटि हेर्नुहोस् यो मान्छे अनुहार कसरी कसले चाहिँ राम्रो भन्छ साँच्चै नै यस्तै हो तपाईँको त्यो तपाईँले मुख बङ्गा त राम्रो देखियो बरु तपाईँको जसरी सक्कली अनुहार छ नि त्यो भन्दै बङ्गाको राम्रो छ नि हो यसरी हिँड्नु तपाईँ यसरी हिँड्दा बरु केही कम राम्रो देखियो र साँच्चैको अनुहार चाहिँ तपाईँको झुरै छ ल तिमीसँग चेयर्स गरौँ ल नानी विराटनगर प्रोग्राम भयङ्कर रमाइलो भयो भर्खर मात्र शिव दाईले चाहिँ सम्पूर्ण देवी देवताहरूको नाम लिनुभयो विराटनगरको प्रोग्राम पछाडि अब हामी भेट्दैछौँ भोलि धरानमा यो सम्पूर्ण ब्लगको चाहिँ एउटै फुटेज एउटै डल्लो म बनाएर यहाँहरूलाई देखाउनेछु हेलो विराटनगरको प्रोग्राम पछाडि हामी आइपुगेका छौँ पूर्वको सुन्दर नगरी धरान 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 टेरी टेरी धरान आइपुगेका छौँ धरानको पनि विशेष बुढा सुब्बामा आइपुगेका छौँ यस हामी अब धरानमा कार्यक्रम सँगसँगै बुढा सुब्बाको पनि दर्शन लिने हाम्रो मनसायले चाहिँ यहाँ आइपुग्यौँ क्या सुन्दर छ धरान यो बुधबार र शनिबार अत्याधिक अनि यहाँ बलि दिने गरिन्छ विभिन्न जनावरहरूको अनि त्यसको कलेजोबाट चाहिँ जोखाना हेर्ने पनि गरिन्छ यहाँ कलेजोबाट जोखाना हेर्ने गरिन्छ ओहो यहाँ बलिदिएको चाहिँ कुपन नभएको बाँस पहिला बाँसमै नाम लेख्ने गरिन्थ्यो यहाँनिर पछि बाँसमा धेरै नाम लेखेर बाँस मरण भइसकेपछि अनि यसलाई डोरी बाँधेर माया प्रेम चाहिँ एकदम धेरै मजबुत बनाउनको लागि जोडीले डोरी बाँध्ने चलाउँथ्यो हजुर पहिला नाम लेख्ने गरिन्थ्यो बाँसमा सुब्रतीको नाममा बाँध्नु पऱ्यो नि त भित्र प्रवेश गरौँ होला मन्दिरमा अनि जाँदैछौँ हामी भित्र मन्दिरमा हामी छौँ बुढा सुब्बा जय भगवान सुब्बाको
दर्शन पछाडी अब हामी जाँदै छौं दन्तकाली जस्तो लाग्यो मलाई सायद हो धेरै पछाडी बुढा सुब्बा आउन पाइयो बडो गजब यहाँ आइसके पछाडिको माहौल बेग्लै हुन्छ जितु दाई कति पटक हो यो बुढा सुब्बा हजुरको यहाँ 15 पटक होला यहाँ धरान आउँदा जहिले नि आइरहन्छ बुढा सुब्बा भगवानको सधैँ आशीर्वाद प्राप्त भइरहेको छ जय बुढा सुब्बा अब बुढा सुब्बा भगवानमा यो पनि तन्निरहेको छ आउनु पाइयो हामी झन् दाईसँग यसरी बुढा सुब्बा आउनु पाउँ त बडो क्या रमाइलो भइरहेको छ आज अन्तिम प्रोग्राम छ हामी अन्तिम गोल हान्दैछौँ पाँचौँ गोल बडो खुसी हिजोको बवाल भयो आज धरानमा पनि बवाल हुन्छ भन्नेमा हामी आशावादी छौँ अब जाँदैछौँ हामी दन्तकाली दाई दन्तकाली जाँदैछौँ बुढा सुब्बा धेरै नै गीतहरूमा चाहिँ नाम आइरहेको हुन्छ धरानैको बजारैमा होइन अनि बुढा सुब्बा गएर दादा किन रिसाउनु कतिचोटि हो तपाईँहरूचोटि बुढा सुब्बामा केही परिवर्तन पाउनु भयो पाएन म आफूलाई चाहिँ पाएँ डोरा बाँडेको धेरै छ आफूलाई चाहिँ परिवर्तन पाएँ पहिला अहिलेमा बाँसमा लेख्न पाउँदैन रहेछ नि बाँस होइन बाँसमा होइन मेन्सन गर्ने फेसबुकमा लेख्ने जमाना छ अब हामी अर्को धरानको चाहिँ एकदम सुन्दर ठाउँमा जाँदैछौँ बुढा सुब्बा पछाडि अब हामी जाँदैछौँ पिण्डेश्वरी पिण्डेश्वर पिण्डेश्वर बाबा माफ पाऊ है माफ पाऊ गल्ती भयो सावन महिना पिण्डेश्वर बाबा बोलगम गए जतिकै हो यो सम्झनाको छाया आधुनिक गीत गाएर चाहिँ भयो निराशाको फेद मुनि सम्झनाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रै माया यो कथाको राजकुमार तिम्रो लागि तिम्रो साथ पाए भने पुग्छु बादल माथि आज गए बुढा सुब्बा लेख्न बसैमा आज गए बुढा सुब्बा लेख्न ओम नमः शिवाय बाबा पिण्डेश्वरमा हामी आइपुगेका छौँ हामी बुढा सुब्बा पछाडि अब हाम्रो दर्शन हुनेछ पिण्डेश्वर बाबा धाममा पिण्डेश्वरीको दर्शन हामीले गरिसक्यौँ बुढा सुब्बा पिण्डेश्वरीसँगै अब दन्तकाली त छुटाउने कुरै भएन अब जाँदैछौँ हामी दन्तकाली जय शम्भु जय भोले जय शम्भु श्री दन्तकाली मन्दिर आहा क्या सुन्दर
फोटो खिच्न मनाही छ त्यसैले क्यामेरा बन्द यो दन्तकाली गोल्डन ओक कमेडी यात्राको पाँचौ दिनको टुर हामीले सकेर देखेर काठमाडौँ फर्किँदैछौँ रमाइलो भयो टुर हामीले बिर्तामोडबाट सुरु गऱ्यौँ धरानमा इन्ड गऱ्यौँ बिर्तामोड दमक आयो आयो के आयो टेम्पो हुँदैन बिर्तामोड दमक इटहरी विराटनगर धरान सकेर काठमाडौँ फर्किँदै कति हो कति हो कति मैले देख्नै पाइनँ नि ल ल र हामी फर्किँदै गर्दाखेरि चाहिँ गेम खेल्दैछ गेम भनेको चाहिँ कस्तो भने उताबाट अपोजिसनबाट गाडी आउँछ गाडीको नम्बर चाहिँ एउटा टोलीले जोर छान्ने अर्कोले बिजो छान्ने अनि पैसा तिर्ने यसरी हामीले इन्टरनेसनल रेफ्री पनि मगाएको छौँ